नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। मनसुन थप सक्रिय भएसँगै गैरातीदेखि देशका धेरै ठाउँमा वर्षा, भोलि दिउँसोसम्म झरी पर्ने सम्भावना। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा ठूलो पानी पर्दा अरू ठाउँमा मध्यम वर्षा। आज र भोलि नदी खोलामा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान। नारायणगढ मुगलिन सडक खण्डका 17 ठाउँमा पहिरोको उच्च जोखिम। डिभिजन सडक कार्यालय भरतपुरका अनुसार सडक विस्तार र पुल निर्माणको काम एकै पटक नहुँदा समस्या। सडकमा पहिरो पन्छाउन एक्सकाभेटर सहितको प्राविधिक टोली 24 घण्टा सडकमै खटिए। पहिरोले राष्ट्रिय राजमार्ग अन्तर्गतका सडकको 45 ठाउँमा अवरोध भएकोमा 4 ठाउँको सडक एकतर्फी खुलाएको र 37 ठाउँको सडक पूर्ण रूपमा खुलाएको सडक विभागको भनाई। मुख्य राजमार्ग बाहेक विभिन्न 12वटा जिल्लामा सडक बन्द। सप्तकोशीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालियो। लगातारको वर्षाका कारण पानीको बहाव 1,58,125 क्युसेक पुग्यो। सप्तकोशीका 56 ढोका मध्ये दिउँसोसम्म 21वटा ढोका खोलिए। सुनसरीमा लगातारको वर्षातका कारण 1000 घर डुबानमा, साथै 150 घर विस्थापित। वर्षात नरोकिएका कारण यकिन डेटा सङ्कलनमा समस्या। बाढी प्रभावित क्षेत्रमा प्रहरी र सेनाको संयुक्त टोली परिचालन। अविरल वर्षापछि पूर्वका विभिन्न नदीमा बाढी। मोरङमा 1 जनाको मृत्यु, 2000 भन्दा बढी घर डुबाउँदा सयौं सर्वसाधारण विस्थापित। झापामा 1000 भन्दा बढी घर डुबानमा। सप्तकोशीमा जलस्तर बढेपछि कोशी ब्यारेजसँगै सुनसरी, सप्तरी र उदयपुरमा सतर्कता अपनाइँदै। बाढीले 3वटा डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्ड पूर्ण रूपमा बन्द। सडक विस्तारका क्रममा बनाइएका डाइभर्सन बाढीले बगाउँदा निरन्तर पानी पनि परेकाले तत्काल मर्मत गरी सञ्चालनमा ल्याउन कठिन। रूपन्देही, नवलपरासी, पश्चिम बागलुङ, बाँके, पर्सा, धादिङ र कैलालीमा चट्याङ लागेर मंगलबार एकै दिन 7 जनाको मृत्यु। बितेको 3.5 महिनामा विपदजन्य घटनाबाट 95 जनाको मृत्यु। सबैभन्दा बढी चट्याङका कारण 37 जनाले ज्यान गुमाए। बितेको 3.5 महिनामा 891वटा विपदजन्य घटना भएकोमा 1 जना बेपत्ता र 204 जना घाइते। घटनामा 1158 परिवार प्रभावित। 58,67,88,000 रुपैयाँ बराबरको क्षति। निजगढ विमानस्थल बनाउने बारे सर्वोच्चले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक। 5 न्यायाधीश संलग्न पूर्ण इजलासमा 2 जनाको फरक मत। विमानस्थल बनाउन 5 शर्त पूरा गर्नुपर्ने। वन नमासी निर्माण गर्न सकिने। स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। सङ्घ, प्रदेश र स्थानीय तहमा आर्थिक पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालय सक्षम हुनुपर्ने तर्क। श्रेणीविहीन स्थायी कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने सरकारको निर्णय। वीरगञ्ज, सिमरा, पोखरिया प्रसारण लाइनको टावर तथा सबस्टेशनका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। सरकारले विभूषण तथा पदकमा प्रयोग हुने सुनको परिमाण घटाउन र बनोट हेरफेर गर्न मन्त्री परिषदले दियो स्वीकृति। नागरिकता सम्बन्धी विधेयक पारित गर्न उच्च तहमा छलफल भइरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आगामी दिनमा एकीकृत सामाजिक सुरक्षा ऐन बनाउने सम्बन्धमा सरकारले गृह कार्य गर्ने उल्लेख। नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी। नुवाकोट र रसुवाका नागरिकलाई सरकारले यो बनाउन सक्दैन भन्ने कुराको यथार्थ बताउनु पर्ने धारणा पनि व्यक्त। एमालेमा 3 वर्षसम्म माओवादीको बिउ रोपेर आएको र केही समयपछि फुल्ने र फल्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। एमालेभित्र पनि सच्चा कम्युनिस्ट रहेका र उनीहरूलाई पनि समेटेर जानुपर्ने आवश्यकता भएको उल्लेख। एमाले नेता घनश्याम भुसालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने कसम खाए। एक ठाउँमा जुट्दा 60-70% कम्युनिस्टहरू फुटेर आफ्नै घरमा आगो लगाएको र त्यसमा आङ सेकेर एकअर्कालाई गाली गलौज गर्दै आएको तर्क। सरकारले बजेटमाथि निकास दिन नसकेको भन्दै एमाले संसदीय दलद्वारा गण्डकी प्रदेश सरकारको राजीनामा माग। कांग्रेस र माओवादी बीचको विवादले बजेटमाथिको छलफल रोक्न नमिल्ने तर्क। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई बजेटमा समावेश गर्नुपर्ने माग। रासायनिक मल अभाव हुनुमा ठेकेदार दोषी रहेको कृषि मन्त्री महेन्द्र राय यादवको दावी। मलको ठेक्का प्रणाली राम्रो नभएको भन्दै उनले निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भनेर सोच्ने बेला आएको उल्लेख। एमालेले आगामी आर्थिक वर्षको बजेटमा आपत्ति जनाउँदै सभा अवरोध गर्दै आएपछि कर्णाली प्रदेश सभाको बैठक 3 दिनदेखि चल्न सकेन। बजेटका सन्दर्भमा प्रतिपक्षसँगको 7 बुँदे सम्झौता कार्यान्वयनमा सरकारले बेवास्ता गरेको एमालेको आरोप। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओलीले दिन पदबाट राजीनामा। अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न समितिलाई सघाउन भनेर दिएको राजीनामा स्वीकृत।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सरसफाई र स्वच्छतामा ध्यान नदिई सडकमा खानेकुरा बिक्री गरेको पाइए कारबाही गर्ने। काठमाडौँ महानगरले रोक लगाए पनि केही ठाउँमा अझै खुला सडकमा खानेकुरा राखेर बिक्री गरिरहेकोले अनुगमन गरी हटाउने तयारी। विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था राख्न संसदमा एक विधेयकमाथि संशोधन प्रस्ताव दर्ता। नेमुखिपाका सांसद प्रेम सुवालले सामाजिक सुरक्षा ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन दर्ता गर्दै प्रस्ताव अगाडि सारे। सरकारले महँगी नियन्त्रणका लागि देशव्यापी बजार अनुगमन गर्ने, देशव्यापी बजार अनुगमन गर्न र मूल्य नियन्त्रण गर्न अनुगमन तथा निरीक्षण अधिकृत तोक्न जिल्ला प्रशासन र स्थानीय तहलाई पत्राचार। पछिल्लो 24 घण्टामा 1620 जनामा परीक्षण गर्दा 62 जनामा कोरोना संक्रमण पुष्टि, 19 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर सक्रिय संक्रमितको संख्या 261 पुग्यो। काठमाडौँ उपत्यकामा 13 दिनको बीचमा 14 जनामा हैजाको संक्रमण पुष्टि, ललितपुरमा 18 वटा नमुना मध्ये 12 वटामा हैजाको जीवाणु भेटियो। पानी उमालेर र ताजा खानेकुरा मात्र खान सबैलाई आग्रह। त्रिवी शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिने। अस्पतालले दावी गरेको बीमाको रकम शोध भर्ना पठाउने भन्दै बीमा बोर्डले पत्राचार गरेपछि अस्पताल बीमा कार्यक्रमलाई निरन्तरता दिन सहमत। विभिन्न पदमा 104 जना कर्मचारी माग गरेकोमा परीक्षा दिएका सबै अनुत्तीर्ण भएको त्रिवी सेवा आयोगको भनाई। परीक्षामा सहभागी कुल 1462 जना मध्ये 138 जनाको परीक्षा रद्द। युवतीमाथि बलात्कार गरेको आरोपमा बैतडीका मेलौली नगरपालिका 1 का अध्यक्ष शरद सिंह नेगी र त्यही ठाउँका केशव सिंह नेगी पक्राउ। आरोपित दुवैजनालाई हिरासतमा राखी अनुसन्धान जारी। 716 ग्राम कस्तुरीको बिना जस्तो देखिने धुलोसहित कोरिया जान लागेका एकजना कोरियन नागरिक जुङ जोन जुन त्रिभुवन विमानस्थलबाट पक्राउ परेका जुनमाथि थप अनुसन्धान जारी। आज असार 15 धान दिवस। खेतमा धान रोपेर हिलो छ्यापाछ्याप गरी रमाइलो गर्दै दही चिउरा खाएर मनाउने चलन। नेपालमा 15 लाख हेक्टर जमिनमा वर्षेनी झण्डै 56 लाख मेट्रिक टन धान उत्पादन हुँदै आर्थिक वृद्धि दर नै धानको उत्पादनमा निर्भर। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म करिब 45% मात्रै रोपाई सम्पन्न। करिब 9000 हेक्टर क्षेत्रफलमा धान रोप्ने गरिएकोमा बैतडीमा सबैभन्दा बढी 80% खेतमा रोपाई सम्पन्न। दाङमा यस वर्ष मनसुन ढिलो सक्रिय र मल अभावले असार 15 गते हुँदा पनि अधिकांश ठाउँमा रोपाई सुरु भएन। 39400 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको दाङमा असारको मध्यसम्म 10% मात्रै रोपाई सकियो। राजस्व अनुसन्धान विभागद्वारा 44 करोड 38 लाख जरिवाना माग गरेर 27 जना विरुद्ध राजस्व छलीको मुद्दा दायर। विभिन्न 13 वटा कम्पनी तथा फर्मका 27 जनाले राजस्व छली गरेर सरकारलाई नोक्सानी पुर्याएको भन्दै बिगो सहितको जरिवाना माग। थप 175 वटा हिमालको व्यवस्थापनको जिम्मा दिन नेपाल पर्वतारोहण संघको सरकारसँग माग। चुली व्यवस्थापन सहित 3 बुँदे मागपत्र प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पेश। आरोहीको कल्याणमा खर्च गर्ने गरी कोष खडा गरिदिन आग्रह। बुढानीलकण्ठ नगरपालिकामा रहेको चपली सबस्टेशनको पावर ट्रान्सफर्मरमा समस्या। टोखा मण्डेखाटार बाँसबारी धापसी हाइट बुढानीलकण्ठ तारेभिर झोर लगायतका क्षेत्रमा विद्युत आपूर्ति बन्द। 1 जुलाईदेखि रक्सौल स्थित रेलवे साइडिङमा आउने सामान रक्सौल बोर्डर मितेरी पुल मार्फत नेपाल निर्यातमा भारतले रोक लगाउने। भारतीय पक्षले आवश्यक पूर्वाधार नै नबनाई एकतर्फी ढंगले निर्णय लाद्न खोजेको वीरगञ्जका उद्योगी एवं आयातकर्ताहरूको आरोप। बेरोजगारीका विषयमा सरकारले अपनाएका विधि र पद्धतिमा अध्ययन गर्न आवश्यक रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। लेखा परीक्षण गर्ने सरकारको विधि पद्धतिमा त्रुटि भएर बेरोजगारीमा एकपछि अर्को समस्या बढ्दै गएको दावी। अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च बिन्दुमा। आजका लागि 1 अमेरिकी डलरको विनिमय दर 126 रुपैयाँ 34 पैसा तोकियो। उच्च मागका कारण अमेरिकी डलरको भाव आकाशिएपछि नेपाली रुपैयाँको मूल्य हालसम्मकै कमजोर अवस्थामा। बुधबार सुनको मूल्यमा सामान्य वृद्धि हुँदा चाँदीको मूल्य भने घट्यो। सुनको मूल्य 100 रुपैयाँले बढेर 97800 रुपैयाँ र चाँदीको मूल्य 15 रुपैयाँले घटेर 1240 रुपैयाँमा कारोबार। नोबेल बैंक र नेपाल बंगलादेश बैंक बीचको मर्जरका लागि राष्ट्र बैंकद्वारा अन्तिम स्वीकृति प्रदान। कर्मचारीहरूको पदीय हैसियत सम्बन्धमा दुवै बैंकका कर्मचारीमा भएको विवादलाई दुवै पक्षले सल्टाउने आश्वासन। बुधबार शेयर बजार नेप्से परिसूचक 41.39 अंकले बढ्यो। दोहोरो अंकले बढेर नेप्से 1962.71 को बिन्दुमा पुग्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा सुधारिएर 1 अर्ब 43 करोड 14 लाख पुग्यो। सम्झौता अनुसार भुक्तानी प्रक्रियामा सहमति हुन नसकेपछि फ्रान्सेली महारथी पीएससीबाट मौरिसियो पोचेटिनोको बहिर्गमन प्रक्रिया लम्बियो। आफू र आफ्ना कोचिङ अफिसियल्सलाई सम्झौताको अन्तिम वर्षसम्म नियमित सुविधा दिन पोचेटिनोको माग।
भारतले दोस्रो तथा अन्तिम T20 क्रिकेटमा आयरल्यान्डलाई 4 रनले हरायो। यो सँगै भारतले आयरल्यान्डसँगको श्रृङ्खला जित्यो। 1 वर्षपछि कोर्ट फर्किएकी पूर्व विश्व नम्बर 1 सेरेना विलियम्स विम्बल्डन टेनिसको पहिलो खेलमै फ्रान्सेली खेलाडी हार्मोनी टानसँग पराजित। अब टानले दोस्रो चरणमा स्पेनिस सारा टोर्मोसँग खेल्ने। भारतको राजस्थानमा मुसलमान समुदायका 2 जनाले एक हिन्दूको हत्या गरेर सामाजिक सञ्जालमा पोस्ट गरेको विषयले तनाव उत्कर्षमा। धार्मिक दंगा मच्चिन सक्ने आशंकामा प्रशासनले उच्च सतर्कता अपनायो। दुवै हत्यारा पक्राउ। तुर्कीले समर्थन जनाएपछि स्विडेन र फिनल्यान्डलाई नेटो सदस्यताको बाटो खुल्यो। स्विडेन र फिनल्यान्डबाट आफ्नो माग पूरा भएको तुर्कीको दाबी। स्विडेनको 200 वर्षभन्दा लामो असंलग्नताको नीतिको पनि अन्त्य। रुसलाई ब्ल्याक सी बन्दरगाहको नाकाबन्दी अन्त्य गर्न 7 शक्ति देशहरूको समूह G7 को आग्रह। रुसद्वारा उत्पादित कृषि उत्पादनको आयात र मानवीय सहायता वितरणमा भने कुनै प्रतिबन्धहरू लागू नगर्ने घोषणा। दक्षिण पश्चिमी कोलम्बियाको एउटा कारागारमा कैदीबन्दीबीच दंगा भएपछि आगलागी हुँदा 49 जना कैदीबन्दीको मृत्यु, 30 जना घाइते। आगो नियन्त्रणमा लिएको र कैदीबन्दी भाग्न नसकेको अधिकारीहरूको दाबी। र सिरियामा 10 वर्षसम्म भएको द्वन्द्वमा 3 लाख सर्वसाधारणको मृत्यु भएको प्रतिवेदन सार्वजनिक। संयुक्त राष्ट्रसङ्घले जारी गरेको रिपोर्टका अनुसार करिब 100 जनालाई बन्दी बनाइसकेपछि विभिन्न यातना शिविरमा मृत्यु भएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।